आमा आज तिमी धेरै खुसी हुनु पर्दैन। हिजो जस्तै खुसी थियौ उस्तै खुसी भए पुग्छ। तिमीलाई दिनको उपहार भन्दा वर्षौँ वर्षौँको माया दिन म तयार छु। जस्तै विषम परिस्थितिमा सन्तानका लागि तिमीले गरेको अमूल्य योगदान चिरस्थायी स्मरणमा रहने कुरामा म ढुक्क छु। मैले तिमीलाई शब्द उपहार या अरू कुनै माध्यमले खुसी पार्नु छैन। सक्छु तिमीलाई सहयोग गर्छु, व्यवहारमा जिम्मेवार बन्छु, तर कदापि आफ्नो कर्तव्यबाट विमुख हुने छैन। आजभोलि युग आधुनिकसँगै तिमीलाई सम्मान दर्शाउने जमात पनि आधुनिक र प्रयोग पनि आधुनिक छन्। तर म यो आधुनिक भन्दा धेरै पर रहेर तिमीलाई मौलिकतामा रमाउने प्रयासमा हुनेछु। हुन त तिमी पनि यही जमाना पछ्याउनतिर लागौली, तर म यो आधुनिकतामा तिमीलाई डोर्याउन चाहन्न। बिहानैदेखि तिम्रा फोटा हर छोराहरूको फेसबुकमा या भनौँ सोसियल साइटभरि देखिएका छन्। तर आमा, मैले भने अपलोड गरेको छैन, दुखी नहुनु। एक दिन तिम्रा फोटा झुन्डाउनेले तिम्रो नाम मुखमा लिन्छ कि लिँदैन म भन्न सक्दिनँ। एक दिन मिठो खुवाउनेले अरू दिन भोकै छौ भनेर सोध्छ या सोध्दैन म भन्न सक्दिनँ। एक दिन तिम्रै फोटामाथि गुणगान गाउनेले अरू दिन तिमीप्रति कस्तो व्यवहार गर्ला म ठम्म्याउन सक्दिनँ। तर आमा, तिमी विचलित नहुनु, म तिम्रै समीपमा रहनेछु।